नमस्कार, म डाक्टर ऋषभ देव त्रिपाठी, छाला तथा यौन विशेषज्ञ र आज म अनुहारमा आउने चाया, जसलाई पोतो पनि भनिन्छ र इंग्लिशमा यसलाई मेलाज्मा भनिन्छ, यसको उपचारको क्रममा अपनाउनु पर्ने सावधानीको बारेमा र यसको उपचारको क्रममा दुरुपयोग भएका केही औषधिहरूको बारेमा जानकारी दिनेछु। त सुरुवातमा मेलाज्माको बारेमा जानकारी लिनु। मेलाज्मा भनेको एउटा पिग्मेन्टरी डिजिज हो र यो विशेष गरी महिला वर्गहरूमा, त्यो पनि प्रेग्नेन्सीको टाइममा हुने गर्दछ। यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि हाम्रो छाला विभिन्न सेल्सहरू मिलेर बनेको हुन्छ र ती सेल्सहरूमध्येमा सबसे कमन सेल्स भनेको केराटिनोसाइट्स हो र केराटिनोसाइट्सले नै छालाको स्ट्रक्चर र इन्टिग्रिटीलाई चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। तर केही सेल्सहरू अरू पर्पजको लागि पनि छालामा रहने गर्दछन्, जस्तै मेलानोसाइट्स छालाको मुनिल्लो भागमा रहन्छ र यसले चाहिँ मेलानिन नाम गरेको एउटा केमिकल बनाउँछ र यो मेलानिन र मेलानोसाइट्सको कारणले गर्दाखेरि नै छालामा चाहिँ कलर हुने गर्दछ। जुन फ्याक्टर्सहरूले चाहिँ मेलानोसाइट्सको नम्बर र एक्टिभिटी भन्नाले मेलानिनको प्रोडक्सन र मेलानिनको डिस्ट्रिब्युसनलाई चाहिँ रेगुलेट गरेको हुन्छ, तिनै कारणहरूलाई मेलाज्माको पनि कारण मान्न सकिन्छ। र यसमा विशेष गरी चारवटा फ्याक्टरहरूको प्रमुख भूमिका छ। एउटा भनेको जेनेटिक फ्याक्टर, अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टर, अर्को भनेको हर्मोनल फ्याक्टर र अरू भनेको ड्रगहरूको नै मेडिकेसन्सको युज। त आउनुहोस् इन्भाइरोमेन्टल फ्याक्टरको बारेमा जानकारी लिउँ। इन्भाइरोमेन्टल फ्याक्टर भन्नाले सनलाइट, जसमा चाहिँ भिजिबल लाइट र युभिए लाइट पर्दछ। त भिजिबल लाइट भनेको घाम हो र घाममा बस्दाखेरि मेलाज्मा ज्यादा हुने कुरा त हामी सबैजनालाई अवगत नै छ। तर UVA को पनि यसमा रोल हुनुभएको कारणले गर्दाखेरि कतिपय पेसेन्ट्सहरूले हामीलाई कम्प्लेन गर्नुहुन्छ कि हामी बाहिर घाममा त जाँदैनौँ, घरमा कोठामा बसिरहेका हुन्छौँ र पनि मेलाज्मा बढिरहेको छ। यसको कारण के हुनसक्छ? त कारण यही हो कि UVA लाइट उज्यालो कोठामा पनि आउँदछ, त्यहाँ घामै लाग्नुपर्छ भन्ने जरुरी छैन। त्यस कारणले गर्दाखेरि सन प्रोटेक्टिभ्स चाहिँ घरमै रहँदाखेरि पनि, अर्थात् कोठामै रहँदाखेरि पनि प्रयोग गर्नु बढी लाभदायक हुन्छ। र अर्को रहेको छ हर्मोनल फ्याक्टर्स। हर्मोनल फ्याक्टर्समा फिमेल हर्मोन, जसलाई इस्ट्रोजन भनिन्छ, त्यसको लेभल ब्लडमा बढ्नको कारणले गर्दाखेरि पनि वा त्योसँगको बढी सेन्सिटिभिटीको कारणले गर्दाखेरि पनि मेलाज्मा हुने गर्दछ। ओरल कन्ट्रासेप्टिभ पिल्स लिनुभएको लेडिजहरूमा मेलाज्मा यही कारणले गर्दा हुन्छ, किनकि ओरल कन्ट्रासेप्टिभ पिल्स इस्ट्रोजन राखेर बनाइएको हुन्छ। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ जेनेटिक फ्याक्टर्स पनि हो, किनकि केही लेडिजहरूलाई प्रेग्नेन्सीको टाइममा वा घाममा अत्यधिक मात्रामा समय बिताउँदै पनि मेलाज्मा आइरहेको हुँदैन, तर केही लेडिजहरूलाई आइरहेको हुन्छ र केही जेन्ट्सहरूलाई पनि आइरहेको हुन्छ। र यसको कारण भनेको जेनेटिक कन्स्टिट्युसन हो, अर्थात् वंशाणुगत संरचना हो। त जेनेटिक कन्स्टिट्युसन अनुसार मेलाज्मा कसलाई बढी हुने, कसलाई कम हुने भन्ने कुरा पनि एक प्रकारले पूर्व निर्धारित हुन्छ। यो बाहेक केही औषधिहरू जस्तै फेनेटोइनको लामो समयसम्म प्रयोग गर्नाले पनि मेलाज्मा भएको देखिएको छ। यो बाहेक थाइरोइड हुने इन्डिभिजुअल्सहरूमा पनि मेलाज्मा हुने चान्स अरूमा भन्दा ज्यादातर देखिन्छ। यसो त मेलाज्माको अन्य थुप्रै कारणहरू छन्, पुरा कारण त रिसर्चरहरूले पनि आजसम्म पत्ता लगाउन सकेका छैनन्। यी त प्रमुख कारण मात्रै रहे। अब मेलाज्माको ट्रिटमेन्टमा हामी जाउँ। ट्रिटमेन्टमा धेरै प्रकारका मोडालिटिजहरू छन्। त केही मोडालिटिजहरूमा टपिकल क्रिमहरू युज गरिन्छ, जस्तै हाइड्रोक्विनोन, कोजिक एसिड, ट्रेटिनोइन, आर्बिटिन। त केही ट्रिटमेन्टमा चाहिँ हामी ओरल मेडिसिन्सहरू पनि युज गर्छौँ, जस्तै ट्रानेक्जामिक एसिड, जसलाई चाहिँ हामी खाने गर्दछौँ। त्यसै गरी यो बाहेक केही मिनिमली इन्भेजिभ प्रोसिजर्सहरूलाई पनि मेलाज्माको ट्रिटमेन्टमा आजकल युटिलाइज गर्न थालिएको छ, जस्तै केमिकल पिलिङ, PRP र लेजर पनि गर्न सकिन्छ। त यसमा गोल्ड स्ट्यान्डर्ड भनेको अझै पनि टपिकल ट्रिटमेन्टलाई नै मानिन्छ र यो नै सबैभन्दा बढी युज गरिएको ट्रिटमेन्ट मोडालिटी पनि। र टपिकल ट्रिटमेन्टमा पनि हाइड्रोक्विनोन भनेको गोल्ड स्ट्यान्डर्ड ड्रग हो र हाइड्रोक्विनोनलाई ट्रेटिनोइनसँग वा हाइड्रोक्विनोनलाई ट्रेटिनोइन र स्टेरोइडसँग कम्बाइन गरेर पनि दिने चलन छ। र यो जुन कम्बिनेसन छ हाइड्रोक्विनोन, स्टेरोइड र ट्रेटिनोइनको कम्बिनेसनलाई मोडिफाइड क्लिगम्यान्स रेजिमेन वा क्लिगम्यान्स रेजिमेन पनि भनिन्छ। र यो क्लिगम्यान्स रेजिमेन जुन छ, यो आजकल बजारमा ट्रिपल कम्बिनेसन क्रिमको रूपमा उपलब्ध छ र यिनै ट्रिपल कम्बिनेसन क्रिम चाहिँ सबैभन्दा बढी मिसयुज भएको औषधिमा पनि पर्दछ। ट्रिपल कम्बिनेसन क्रिममा रहेको स्टेरोइडले लामो समयसम्म अनुहारमा प्रयोग गर्दाखेरि विभिन्न प्रकारको साइड इफेक्ट्सहरू दिन सक्छ। तीमध्ये केही साइड इफेक्ट्सहरू पर्मानेन्ट छन्, केही साइड इफेक्ट्सहरू टेम्पोरेरी छन्। अर्थ साइड इफेक्टको बारेमा जानकारी लिनु एकदमै आवश्यक छ। लामो समयसम्म प्रयोग गर्नाले अनुहारको छालाको थिकनेस पातलो हुँदै जान्छ र ब्लड भेसल्सहरू पनि देखिन थाल्छ, जसले गर्दाखेरि अनुहार रातो हुन थाल्छ। र कसैलाई डन्डिफोर जस्तो बिग्राहरू पनि आउँछ, कसैलाई फेस एकदमै चिलाउँछ र कसैको चाहिँ जुन ठाउँमा औषधि लगाएको छ त्यो ठाउँमा ससाना रौँहरू पनि देखिन्छ। त यस्ता साइड इफेक्टहरू जुन छन्, यिनीहरू केही साइड इफेक्ट्सहरू पर्मानेन्ट भएको कारणले गर्दाखेरि औषधि प्रयोग गर्न छोडिसकिसकेपछि पनि रिभर्स हुँदैन। त्यही भएर यो औषधिको प्रयोग गर्नुभन्दा अगाडि नै यसको बेफाइदाको बारेमा जानकारी लिएर धेरैभन्दा धेरै मान्छेलाई चाहिँ यसको अवेरनेस फैलाउनु अत्यधिक आवश्यक परेको देखिन्छ। त तो आउनुहोस् यो ट्रिपल कम्बिनेसन क्रीम बजारमा कुन नाममा चाहिँ पाइन्छ त। त्यसो त यो ट्रिपल कम्बिनेसन क्रीम विभिन्न नाममा उपलब्ध छ, तर यी तीनवटा औषधि चाहिँ सबैभन्दा पपुलर औषधिहरू हुन्। त्यसमध्ये एउटा छ मेला केयर। मेला केयरमा चाहिँ मोमेटासोन, ट्रेटिनोइन र हाइड्रोक्विनोन राखिएको हुन्छ। यसमा मोमेटासोनले चाहिँ यो स्टेरोइड भएको कारणले गर्दा लामो समयसम्म प्रयोग गर्दै गइसकेपछि अनुहारमा विभिन्न प्रकारको साइड इफेक्ट्सहरू देखा पर्न सक्छ। अब यो मेला केयर कुनै विशेषज्ञको सुपरिवेक्षणमा यदि हजुरले प्रयोग गरिरहनु भएको छ भने त यसबाट हजुरलाई लाभ पनि मिल्न सक्दछ, तर होइन यदि मनोमानी ढङ्गले आफ्नो साथीहरूको लैलैमा लागेर वा औषधि पसलबाट विक्रेताहरूको परामर्शमा हजुरले गरिरहनु भएको छ भनेदेखि यसबाट हजुरहरूलाई निकै ठुलो हानि नोक्सानी पनि हुन सक्दछ। अत यसमा सावधानी अपनाउनु अत्यावश्यक छ। यो बाहेक क्युटी केयर पनि छ। क्युटी केयरमा पनि हाइड्रोक्विनोन, ट्रेटिनोइन र फ्लुसिनोलोन राखिएको हुन्छ र आजकल स्किन साइन भन्ने नयाँ क्रिम पनि उपलब्ध छ। यसमा पनि मोमेटासोन राखिएको छ। यी तिनैवटा औषधिहरू एकदम प्रचलित औषधिहरू हुन्, त यिनीहरू अत्यधिक मात्रामा दुरुपयोग पनि भइरहेका छन्। त हामीहरूले यसको दुरुपयोगलाई चाहिँ सकेसम्म न्यूनीकरण गर्नको लागि पहल गर्नु आवश्यक छ। यो बाहेक बेडनोभेट, मोफर जस्ता केही स्टेरोइड क्रिमहरू पनि महिलाहरूले अनुहारको चाया हटाउनको लागि वा गोरो बन्नको लागि दुरुपयोग गरिरहनु भएको छ। यसबाट पनि निकै ठुलो हानि नोक्सानी हुनसक्छ। अत यी सबै चिजहरूको बारेमा अवेरनेस फैलाउनु अत्यावश्यक छ। म त आशा गर्दछु कि यो भिडियो मार्फत यो अवेरनेस केही हदसम्म जनसाधारणमा फैलिनेछ। अब आउने भिडियोमा म एउटा नयाँ टपिकको बारेमा चर्चा गर्नेछु। अहिलेलाई नमस्कार।